जम्या पानी त यस्तो छ मौसम भयो गयो गयो कस्तो छ अहिले गयो कि नै नाटक नगर त्यस्तो चुप त ल गाइस अहिले चाहिँ हामी चाहिँ कोरिया आइपुग्यौँ होइन र चाहिँ हाम्रो आदि चाहिँ जुन हाम्रो एक्टर हुनुहुन्छ उहाँ चाहिँ माथि क्याम्पस सुरु गर्नुपर्छ र उत्तरमा चाहिँ यस्तो जाडो गएर चाहिँ घाम ताप्न आएको त घाम भएको ठाउँमा र पछाडिको हाम्रो चाहिँ पुरा यो सिक्लिस हिमाल होइन कास्ने भन्छ त अनि यताको चाहिँ चुच्चो भएको चाहिँ माछा पुज्दै होइन पुरै अनि यहाँ हामी जुन ठाउँमा पनि होइन त्यहाँ पनि चाहिँ बेसरी हिउँ पर्यो राति पनि हिउँ परेको थियो अहिले पनि हिउँ अझै गएको छैन पक्रेर एकछिनपछि फेरि पर्छ भन्छ नि हौ जे होस् रमाइलो भयो जीवनमा पहिलोचोटि अनुभव गर्न पाइयो कि होइन र हाम्रो चाहिँ फेमस माइला दाई पनि हुन्छ अहिले भेट गर्नु नि त होइन साइडतिर चाहिँ यो तलतिर यो डाँडा अलिकति तल अनि त्यहाँ छिम चाहिँ दाइहरूले सुरु गर्दै हुनुहुन्छ हामी चाहिँ जुन यो डाँडा नि वहाँ तल त्यो जो खोला देखियो नि खोला जस्तो देखियो नि त्यो बाटो आएको वहाँ तलबाट आएको हिँड्दै आएको हो हामीलाई त मान्नै पर्छ कि कहिले नहिँड्ने मान्छे त्यत्रो बाटो हिँडेर ट्रेकिङ गर्दै आएको है हाम्रो दाइहरू चाहिँ उतातिर सुट गर्न जानुभयो अनि हामी चाहिँ यहाँनिर भर्खर खाजा खाएर चाउचो थियो अनि चाउचोमा चटपटी जस्तो बनाएर अनि नुन खुर्सानीहरू हालेर खाएर बसेको घाम लाग्यो ल क्लियर नै थियो एक्कासी हाम्रो चाहिँ यहाँ सुटिङ हुँदैछ कस्तो भइरहेछ हाम्रो सुटिङ अवनी हाम्रो आदरणीय पदम भाइलाई चाहिँ हाम्रो रोशन दाजुसँग क्याम्पसम्म पुगेर क्याम्पको यो साड भएर बस्नु भएको छ अझ गरिमामय कार्यहरू थप गर्नका लागि सहयोग गर्न अनुरोध गर्दछु हामी चाहिँ यहाँको सुट भ्याइएर अब तल्लो साइडमा सुट गर्न जान लाग्यो अनि भ्यूहरू पनि सबै ढाकी भ्यायो है गाइस यतातिर सबै बादललाई भ्यायो यहाँ यो बादल लागेको साइडमा फेरि ठुलो हिमाल छ त त्यही भएर यहाँको सबै भ्यूहरू ढाकेर हामी उतापट्टिको साइडमा अर्को सुट गर्नको लागि हामी तयारी गर्नको लागि उतातिर जान थालेको छौँ ओइ गाइस ओइ जाम अब के अनि हामीले चाहिँ यहाँनिर आगो बाल्न खोजेछौँ अनि आगो बालेर अनि यहाँ बस्ने हो अनि यहाँको वेदर राम्रो भएपछि बल्ल हाम्रो सुट सुरु हुन्छ है पुरै हेर्नुहोस् पुरै बादल पुरै अघि भर्खरसम्म कस्तो राम्रो मौसम थियो अहिले पुरै यस्तो भर्खर बिग्रेको है गाइस यहाँको वेदर चाहिँ अलिकति खराब भएको कारणले हाम्रो सुट चाहिँ रोकिएको छ है अनि यस्तो धुसी आएको छ अनि त्यही भएर भ्यूहरू पनि राम्रोसँग देखेको छैन अनि सबै जाडो भयो यहाँनिर वास्तै जाडो भएर सबै यहाँनिर आगो बाल्नु भएछ जाडो चाहिँ एकदम धेरै भएछ है हेर्नु हाम्रो दाइहरूले यहाँ आगो बाल्नु भएको छ आगो चाहिँ चिसोले बोल्दै बोले छैन होइन ओइ उते त्यत्रो सम्झेको वाला देखाउने हो सम्झेको वाला कुन देखाउँदाखेरि यो ड्रेस चेन्ज गर्ने साडी लाउँछु असनको रातो साडी चारा पाङ्रे गाडी असनको रातो साडी चारा पाङ्रे गाडी किने दिउला चुरा छ है गीत बजाएको नाच्नु पर्यो यहाँनिर अरू आदि साथीहरू यहाँनिर हुनुहुन्छ आगो तापेर बस्नु भएको छ अनि हामी चाहिँ नाचेको आउनु सबैजना नाच्नु है अरे हजुर नाचेको भिडियो गराइदिन्छु कि नाच्ने अन्त म नि भाग्न पर्छ त अन्त यता हेर तिमी पनि ल हेर
भयो नाना घुम्नु अब यहाँको सुट छ केटीले चाहिँ मतलब केटी चाहिँ मर्छ क्या यहाँबाट चाहिँ यो कोरी भन्ने ठाउँमा चाहिँ एकदम जाडो रहेछ है दिउँसोमा पनि कि एकदम जाडो अनि घाम जुन नलाग्ने अनि धेरै बादलहरू ढुसीहरू आउने ठाउँ रहेछ है एकदम जाडो है यसमा चाहिँ यहाँ आउनुभयो भने सबै कुराको व्यवस्था गरेर लिएर आउनुहोस् है अनि यहाँ चाहिँ यो बादल लाहानी यो पुरै यो हिमाल हो कि बादलले गर्दा ढाकिएको छ हिमाल है अहिले चाहिँ देख्न पाएको छैन पछिको सुटको सिनमा देख्नुहुन्छ हजुरले यदि आइहाल्नु भयो भने पनि ग्लोभ्सहरू अनि टोपी अनि ज्याकेट अनि हुडहरू सबै एकदम न्यानो कपडा लगाएर आउनुहोस् यदि आउनुभयो भने अब कोही त अब भ्लगहरू देखेर पनि राम्रो सिन देखेर पनि आउन खोज्नुहुन्छ तर आउँदाखेरिमा चाहिँ बाटोमा एकदम गाह्रो हुन्छ एकदम धेरै हिँड्नुपर्छ उकालो ट्रेकिङ एकदम धेरै हिँड्नुपर्छ बाटो पनि एकदम गाह्रो छ अनि आउने बेलामा अब यहाँ आउँदाखेरिमा माथि सास फेर्न पनि अलिक गाह्रो हुन्छ कोही मान्छेलाई कमजोर मान्छेलाई होइन लेग लाग्ने भन्ने हुन्छ सम्भावना हुन्छ है कमजोर मान्छेलाई त्यही भएर हाम्रो पनि 2 जना मोडल हुनुहुन्छ उहाँलाई दुवैजनालाई त्यस्तो भयो थियो कि बेहोस भइदिने बाटोमा है हिँड्न परेको अनि बेहोस भइदिने अनि बाटोमा हिँड्न नसक्ने त्यस्तो भयो थियो त्यही भएर सबै कुराको व्यवस्था गरेर लिएर आउनुहोस् है अब कोही एकदम धेरै कमजोर हुनुहुन्छ भने एकदम सावधानीपूर्वक अनि हामी आउने बित्तिकै आगो ताप्यौँ है वहाँबाट आउने बित्तिकै आगो तापेर अनि एकछिन हात खुट्टाहरू ततायौँ चाहिँ सुट गर्ने ठाउँ हो त्यो डाँडामा 2 जना मान्छे बस्नुभयो नि उहाँ चाहिँ हामी सुट गर्ने अहिलेको सुट त्यहाँनिर छ है भिरमा अब केटी हाम फालेको भन्ने त्यस्तो खालको क्लिप लिन थाल्यौँ हामीले चाहिँ त्यो अब दाइ पनि हिँड्दै हुनुहुन्छ अनि हामी पनि अब जाने हो यहाँबाट यो बाटो यस्तो अलि राम्रो चाहिँ हिँड्नु होला ठाउँ चाहिँ एकदम राम्रो छ जस जाडो हो एकदम हेर्दाखेरिमा रमाइलो एकदम राम्रो भए पनि आफ्नो हेल्थको एकदम धेरै केयर गर्नुपर्छ यहाँ आएपछि है मलाई एकदम धेरै टन्सिल पनि भएको छ तातो पानीहरू यताउता सबै खानुपर्छ सो त्यही भएर हजुरहरू यहाँ आउँदाखेरिमा एकदम राम्रो हुन्छ नि यो हिमाल अब बादलहरू सबै निस्किँदै जाँदैछ अब हिमाल पनि हेर्नु न कति माथि छ है एकदम राम्रो ठाउँ हो एकदम नजारा एकदम राम्रो ठाउँ हो क्यामेरामा चाहिँ ठुलै जस्तो मतलब धिरैबाट खसे जस्तो देखाइन्छ तर सानो हेलो दाइ सास फेर्न गाह्रो भयो दाइ ल तातो पानी खानु न त अनि त्यो रुगाले गर्दाखेरि भयो कि यस्तो भएको अब सुत्ने हो दाइ खाने होइन त खानाहरू खाने होइन खाजामा के छ मलाई हुन्छ र बिस्कुट छ भन्नुभएको थियो त्यो बिस्कुट खानु न बिस्कुट खानु हजुरले पनि अनि तातो पानी खानु हल्का हुन्छ अनि युबिना सुतेको हो युबिना बहिनी ए लम्बु हेलो गुड नाइट ल युबिना हाई यहाँ चाहिँ अब चाउचाउ पकाउनु लाग्यो कुन यो खै कहाँ हुनुहुन्छ बस्छु न दाइ ऊ त नुनको बत्ता हटाउनु त यहाँ चाहिँ चाउचाउ पकाउनु लाग्यो है अनि उहाँ चाहिँ भान्से दाइ हो उहाँ चाहिँ क्यामेराम्यान दाइ यिनी चाहिँ उत्तम अनि उहाँ चाहिँ अमिषा अब मौसम पनि सबै सफा छ अहिले
बादल आउनुभन्दा अगाडि हाम्रो सुट छ अनि सुट गरिन्छ हामीले हाम्रो यहाँनिर मोडलहरू टक्रिँदै हुनुहुन्छ ल है गाइस हाम्रो पनि सुट सुरु भयो अहिले अर्को सुट भयो अहिले चाहिँ फेरि अर्को सुटमा तयारी गर्न लाग्यौँ अनि हामी चाहिँ सबैजना यहाँनिर हुन्छौँ हिमाल हेर्नुहोस् हिमाल ढाकिन लाग्छ सबै यस्तो गर्छ रेडी अब ढिलो हुन्छ फेरि अहिले सबै बादल बिचमा आइभ्यायो हाम्रो सुट चाहिँ अब अर्को भ्याइएर अनि अहिले आधीमा पुग्यौँ अर्को सुटमा पुग्यौँ अनि सबैजना यहाँ स्क्रिप्ट दाइ चाहिँ यहाँ स्क्रिप्ट पढेर बस्नुभएको छ कस्तो नदेखेको बादल लाग्छ के त्यही भएर अनि उहाँहरू चाहिँ फोटोसुट गर्नुभएको छ क्यामेराम्यान दाइ फेरि थाकेर बस्नुभएको छ सुत्नुभयो सबै लास्टै भन् काम पनि गयो पुरानो दाइ फेरि स्क्रिप्ट दाइ पेन दिन्छ मलाई हे दाइ के छ ठिक छ कोरी इज एकदम जाडोले मरि सेम गरिदिनु भयो यो त हिमाल हो हिजो चाहिँ हामी यहाँ बस्यो उता ट्रेनमा एकदम जाडो हुँदो रहेछ होइन हामी चाहिँ यहाँ बस्यो सही छ जाडो खानु दाइ यहाँ चाहिँ हामीले आगो बाल्यौँ जाडो भएर घाममा पनि नभएर फेरि यहाँ आगो बालेर बसेको यहाँ चाहिँ मेकअप गर्नुभएको छ उहाँ दाइहरू सुतिरहनु भएको छ मासतिर सुट गरेर भ्यायौँ अहिले चाहिँ अनि यहाँ सुट गरेर भ्याएर अनि खाना खाजा खाएर अनि कफी खाएर अनि अब हामी अर्को ठाउँमा सुट गर्न जाने हो अनि अरू दाइहरू सबै अर्को ग्रुपको दाइहरू जति सबै गइरहनु भयो अनि उहाँहरू पनि जान थाल्नु भएको छ अब हामी पनि जाने हो अनि हाम्रो अहिले चाहिँ त्यो डाँडा हो नि त्यो डाँडातिर सुट छ हाम्रो चाहिँ अनि अब हाम्रो तयारी हुँदैछ अहिले चाहिँ उहाँ चाहिँ माइला दाइ हुनुहुन्छ हाई गर्दैन कोरीको सबैभन्दा खतरा दाइ यही हो खतरा दाइ हजुर हुन्छ हाई युविना हाई अमिषा कस्तो फिल भइरहेछ आज एकदमै राम्रो कपडा लाउन पाउँदा अनि हामी चाहिँ अब यहाँबाट फर्किने हो अब एक्कासी तल गएर यहाँको मौसम पनि खराब भएछ पुरै ढुसीहरू बादलहरू आएर पुरै अब देखेको छैन पहाडहरू भ्यूहरू खासै देखेको छैन त्यही भएर हामी तल गएर अनि एउटा चियाको सुट हान्ने अनि हानेर भ्याएर अनि तल्ल एउटा खाजा खाने ठाउँ हो अब 2 घन्टा 3 घन्टाको बाटो जानुपर्छ हिँडेर अनि हिँडेर त्यो बाटो जाँदाखेरिमा त्यहाँ तल बास बसिन्छ होला अनि त्यहाँ पनि सुट गरिन्छ अनि सुट गर्दै गर्दै जाने हामी अनि सुट गरेर भ्याएर अनि एक्कासी हामी पोखरा पुग्छौँ सिक्लिनमा सुट गर्छौँ अनि हामी पोखरामा पनि सुट गरेर अनि बुटोल जान्छौँ अहिले त मौसम हल्का भयो नि फुलेको जस्तो लाग्छ यो अघिको यहाँको डाँडा हो नि यो डाँडा चाहिँ खुले थिएन अनि पुरै ढुसी लाग्थ्यो अहिले चाहिँ पुरै हल्का भ्यू देखिन थाल्यो अनि यो साइड छ नि यो ठुलो डाँडा नि यो साइडमा त्योभन्दा पारी फेरि हिमालको रुख देखिन्छ है हिमाल देखिन्छ अग्लो हिमाल देखिन्छ तर
तर अहिले चाहिँ यो बादलको कारणले देखेको छैन, मौसम साफ पनि छैन अनि भने जस्तो पनि भएको छैन। टक्क 11 बजेसम्म 12 बजेसम्म मात्र मौसम खुल्छ, त्योहरू लाग्छ, पानी पनि आउने सम्भावना हुन्छ। त्यही भएर हामी चाहिँ टाइममै गर्नुपर्छ सबै कुराहरू। त्यही भएर अहिले चाहिँ हामी अब सिधै तल जान्छौँ, त्यहाँको हल्का सुट लिन हो अनि त्यहाँबाट तल जान्छौँ। हुन्छ ल, हामी चाहिँ अब यहाँबाट कोरीबाट निस्किन थालेको, एक्कासी अब तल गएर भेटिन्छौँ सँग। अनि हाई गरिदिनु न, माइलो दाइ हो उहाँ चाहिँ, उहाँको मेन हुनुहुन्छ, हामी उहाँलाई सम्पर्क गर्नुपर्छ आउनको लागि। अनि बस्नुहोस् है राम्रोसँग। अब हामी चाहिँ जान थालेको है, सबै झोलाहरू प्याक गरिरहेको, यहाँबाट हिँड्न थालेको कोरीबाट। बाई दाइ, राम्रोसँग बस्नु है। जाम अब जाने हो। अब कस्तो कस्तो लागिरहेको, कति दिन 2 दिन जति बस्यौँ है, अनि थुप्रै दिन बसे जस्तो लागिरहेको कि यहाँनिर। अनि भ्यू हेऱ्यौँ अनि सबै ठाउँमा सुट गऱ्यौँ, देख्यौँ है सबैजना माइलो दाई अनि त्यहाँको दाईहरूले एकदम खाना बनाएर दिनुभएको थियो हामीलाई। अनि त्यही भएर बिर्सिनै सकेको छैन। र अहिले चाहिँ हामी चाहिँ हिँड्न थालेको यहाँबाट होइन। र अहिले चाहिँ हाम्रो पिक्चर सुटिङ हुन्छ कि हुँदैन पनि अलिक थाहा छैन, किनभने चाहिँ अब अलिकति मौसमले साथ दिएन अझै। र अब बास बसिन्छ होला सायद, सक्दो त नबस्ने, किनकि भोलि बिहान पनि सुटिङ गर्न सिक्लेसमा। अनि त्यही भएर चाहिँ अनि बिहानमा चाहिँ बल्ल सिन देखिन्छ क्या, अनि दिउँसोमा देखिँदैन सिन। अनि त्यही भएर चाहिँ सक्दो नबस्ने, रात पऱ्यो भने त बस्नु पऱ्यो। हजुर। अनि यहाँ चाहिँ हामी थुप्रै दिन बसेको भएर यहाँ यो ठाउँ छोडेरै जान मन लागेको छैन। त्यही भएर कस्तो अर्कै लागिरहेको छ। यहाँको दाइहरू हुनुहुन्थ्यो, खाना पकाएर माया गरेर खुवाउनुभयो, सबै सामानहरू हामी नबुक्दाखेरिमा मतलब नसक्दाखेरिमा दाइहरूले हेल्प गर्नुभयो, कति धेरै एकदम सपोर्टिभ हुनुहुन्छ यहाँको दाइहरू चाहिँ है। यहाँको दाइहरू चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। अरू गाइजहरू यतातिर हुनुहुन्छ, यता बस्नुभयो। र अहिले चाहिँ हाम्रो सुटिङ हुँदैछ यहाँ हेर्नु है, जस्तो हाम्रो हिरो दाई चाहिँ ऊ सुटिङ हुँदैछ, हाम्रो सन्देश क्यामेराम्यान हुन्छ। एउटा बेजे दाई पनि बेज गरिराख्नु भयो अघिदेखि होइन, उहाँ चाहिँ बेजेती दाई भन्दा पनि हुँदैन। ऊ चाहिँ हाम्रो अस्मिता नानी होइन, उहाँ हाम्रो खास मेन ब्लगर उयो हो। र चाहिँ यहाँ टिकटक बनाउँदैछ। म चाहिँ गोरै हेर्छु मान्छे होइन होइन, म चाहिँ साँच्चै गोरै हो कि दाइले चाहिँ बेज गरेको ब्लगमा, ठिकै हो बेद त गरेकै हो। फाउन्डेसन छ र छैन फाउन्डेसन मेरोमा। र हाम्रो चाहिँ उहाँ हेल्पर्स कम हाम्रो गाइड दाइ होइन, उहाँ ड्युटी त हाम्रो गाइड है, उहाँ चाहिँ हल्का खैलो गर्नु न हेल्पर है। अब चाहिँ हामी फर्किन लाग्यो, यहाँको सुट भ्याइएर कोरीको सुट कोरीभन्दा अलिकति तलपट्टिको सुट भ्याइएर अब हामी तल फर्किन लाग्यो। अनि फर्किएपछि एक्कासी तल खाना खाने ठाउँमा गएर अनि हजुरहरूसँग भेट हुन्छ। ओके बाई। अब सबैले झोला बोक्ने, अब मैले पनि जुत्ता खोल्न पर्छ, अनि जुत्ता खोलेर भ्याएर अनि हामी अब जाने बाई। झाडु बज्छ। ल गाइस, हाम्रो चाहिँ भ्लग नानी चाहिँ अहिले चाहिँ अगाडि गएको कारणले चाहिँ होइन मलाई भ्लग गर्नु परेको छ होइन। र चाहिँ हामी चाहिँ हिजो चाहिँ बाटो आएको थियौँ र हिजो चाहिँ अलिकति रात पऱ्यो होइन, हिजो भन्दा अस्ति भनौँ होइन। र धेरै रात परेको थियो, त्यो बाटो चाहिँ केही देख्न पाइएन, त्यो अनुसार हाम्रो चाहिँ नानीहरूले अलिकति दुःख दिए, हिँड्न नसकेर चाहिँ बाटो चाहिँ एकदम अहिले हेर्दाखेरि चाहिँ लास्टै गाह्रो के बाटो। अस्ति चाहिँ रात परेको बेला चाहिँ अब आइपुग्यो भन्ने थियो होइन, त्यो माथि जोसले चाहिँ हामी छिटछिटो हिँड्यौँ। त्यही पनि कोही नानीहरूले दुःख दियो, उहाँलाई पनि हेर्नु पऱ्यो, कसैलाई लु लाग्ने। आई थिङ्क मलाई पनि भएको थियो, म पनि एकचोटि ढल्यो। अनि हाम्रो पुरन दाई जो कि मेन लिड गर्नुभयो उहाँ पनि ढल्नुभयो, अनि उत्तम पनि ढल्नु भएको थियो, उहाँले पनि ल म यसरी ढलेँ भन्नुभयो होइन। त्यही त भयो, म यसरी ढलेँ भन्नुभयो नि तैँले, जे भए पनि लड्यो नि त। यहाँ चाहिँ सही सलामत आएको भनेको एउटा चाहिँ अस्मिता हो, अस्मिता कहीँ नभइकन कि। र दुईवटा क्यामराम्यान होइन, त्यो बाहेक चाहिँ सबै चाहिँ अलिकति डेन्जर अवस्था। हाम्रो चाहिँ अब उहाँलाई चाहिँ के भएको रहेछ, उहाँलाई चाहिँ निमोनिया भएको रहेछ, उहाँले चाहिँ पहिला भन्नु भएन। र उहाँलाई पनि अलिकति झोला पनि गरुङको भएको रहेछ अलिकति, त्यही भएर चाहिँ उहाँ चाहिँ यस्तो रोइदिएको टुच्चा भन्दाखेरि होइन।
र हाम्रो दुईवटा कमिनाहरू तलबाट उयो गर्दैछन् त्यो चाहिँ हाम्रै कमिनाहरू होला उस्तै भयो त्यही सन्देश दाईहरू उहाँ दाइले चाहिँ मेरो धेरै बेज गरिदिनु भयो अर्को भ्लगमा चाहिँ होइन म भन्दाखेरि चाहिँ फाउन्डेसन लाएर चाहिँ गोरु भएको होइन म अलरेडी गोले नि हो र दाइले चाहिँ यहाँ समस्या देखिरहेको छ हाम्रो दाइले चाहिँ दाइ के भएको खास भन्नु नि एकचोटि खै त्यो भन्दा चाहिँ मैले चाहिँ बुझ्दैन त्यही पनि भन्नु त्यसरी एपेन्डिक्स भयो जस्तो लाग्यो भन्नुहुन्छ तर स्योर चाहिँ छैन म अझै पनि अब लेक भन्ने ठाउँ होइन यो लेक जस्तो ठाउँमा अब के हुन्छ कतिखेर केही थाहा हुँदैन अब हो होइन चाहिँ ऊ चाहिँ पोखरा गएर थाहा हुन्छ उहाँको भिडियो एक्सरे गरेर हामी चाहिँ सुरुमै गएर पोखरा चाहिँ फर्स्ट अफ अल त दाइको चेकअप गराउने त्यो चाहिँ गर्ने हो किनकि चाहिँ अब मेनली भनेको मेनै हुन्छ उहाँ बिना हामीले केही गर्न सकिँदैन र उहाँ चाहिँ पछाडि चाहिँ हाम्रो उत्तम उफ काले दाइ र कुहिरे पनि हरियो लाग्नु थालेछ अलिकति हिँड्दै चाहिँ गाह्रै हुने क्या अब के गर्ने अब त्यस्तै आइयो अब घाउ भयो थियो हिँड्ने बानी लाग्यो नि त होइन तलबाट त्यस्तो अब 13 घन्टाको बाटो हिँडेको क्या हामी उहाँ माथि माइल दाईहरूले पनि भन्नुभएको थियो तिमी चाहिँ बाबु आएकै हो त्यही पनि यस्तो रोग लागेको अलिकति हाम्रो दाइले चाहिँ जन्डिस भएको थियो पहिलेदेखि उहाँ आउनुभयो अमित शाह चाहिँ अब हिँड्न सके होइन झुट बोल्ने त नि होइन उसलाई चाहिँ तलैबाट बोकेर ल्याएको हो धन्नै हाम्रो चाहिँ 3टा दाइ हुनुहुन्थ्यो तल हामी सँगसँगै आउनुभयो आधी बाटोबाट उहाँ दाइ चाहिँ हाम्रो चाहिँ देउताई बनेर आएको उहाँले चाहिँ धन्नै पाला गरी बोकिदिनु कसैले सामान बोकिदिनु भयो उहाँलाई चाहिँ मान्नै पर्छ होइन जोस् भन्छ नि भगवान् कुनै रूपमा आउँछ भनेर उहाँले चाहिँ देखाइदिनु भयो होइन ल अब चाहिँ हाम्रो चाहिँ सिक्लेस होइन है हामी चाहिँ तल एउटा भात खाने ठाउँ होइन सक्दोबर चाहिँ त्यही बस्छौँ होला अब त्यो चाहिँ स्योर छैन बस्छौँ कि बस्दैनौँ होइन अब किनभने चाहिँ अब गाह्रै हुन्छ किनकि हामीसँग अब 3जना लेडिज पनि हिँड्छ उहाँले चाहिँ अलिकति 3जना मध्ये चाहिँ 2जना त हिँड्छ एउटा चाहिँ हाम्रो मेन मोडल दिदी हुनुहुन्छ उहाँले चाहिँ केही भन्नु भएन घरै आएर बोदिहाल्नुहुन्छ उहाँले चाहिँ अलिकति दुःख देला जस्तो लागिरहेछ अब हेरौँ के हुन्छ नदिन पनि सक्यो ओह्रालो भन्ने चिज उहाँलाई चाहिँ मनपर्ने अलिकति चाहिँ हाम्रो नेक्स्ट भेट चाहिँ कि त हामी तल बसेर ल बाई चाहिँ र हामी चाहिँ फाइनली चाहिँ अहिले सिक्लेसमा पुगिसक्यौँ र हेर्न सक्छ मेरो ओठ चाहिँ लास्ट फुटे खाएँ र हाम्रो उहाँ पुरम दाइलाई चाहिँ एकदम सन्चै भएन उत्तम दाजु पनि सुतिरहनु भएको छ है र उसले चाहिँ खाना खाँदैछ अनि यस्तो क्या हिँड्नै धो भयो आउँदा बिच खाना खाएर चाहिँ सुत्या अनि त्यही भएर चाहिँ यसो बाहिरको सिन चाहिँ भोलि देखाउँला र अहिले चाहिँ फाइनल चाहिँ हामी आयो होइन र यो चाहिँ नै अब भोलि अरू चाहिँ सिक्लेसको राम्रो सिन चाहिँ अब भोलि गुड मर्निङ गाइज र हामी चाहिँ अहिले चाहिँ सिक्लेसमा जस्तै कि हजुरलाई मैले राति भनिसकेँ होइन र एकदम सिक्लेसमा र हजुरलाई चाहिँ सिक्लेसको भिडियो छैन र अहिले सिक्लेसमा पुगिसक्यौँ सबैजना र सिस भयो अब जाडो पनि त्यस्तो खास छैन प्लस ठिकै छ भनौँ र हाम्रो बाँकी टिमहरू चाहिँ ऊ त्यहाँ बसिरहेको छैन र म चाहिँ अब चाहिँ हाम्रो ब्लगर नानीलाई चाहिँ होइन जसले ब्लग बनाउँछ उसलाई दिन्छ उसले आफै बोल्छ है ल त्यो अलिकति काम मैले गर्दै थिएँ अब हामी चाहिँ सिक्लेस आइपुग्यौँ अहिले चाहिँ यहाँ छौँ हिजो राति आएको अनि अहिले चाहिँ एकदम गम्भीर हालतमा छौँ मेरो चाहिँ खुट्टामा फुरा निस्केर हिँड्न पनि मिलेको छैन नानी बेहोस हुने दाइ बेहोस हुने है गाह्रो भइरहेको थियो त्यही भएर थकै लागिरहेछ अहिले चाहिँ अलिक गाह्रो हुन्छ ब्लग गराउनुको लागि अहिले गराउँछु मैले हामी चाहिँ अब के अरे अर्को सुटमा जान लाग्यो सिक्किमको सुटमा हामी चाहिँ हामी सबै तयारी भइरह्यो अनि अहिले चाहिँ हामी कहाँ जाने दाइ मासतिर मासतिर सुटमा जाने यस्तो गाइस उहाँलाई भनेर बनाउनुहुन्छ नभने वास्ते छैन अब के भन्ने अब भडगरो के थियो थाहा भगरै हो मोबाइल हुनु अब मेरो मोबाइल छैन अनि अहिलेको मोबाइलबाट बनाउने पनि मेरो आफ्नो पर्सनल मोबाइलबाट बनाउन मिल्ने भए म बनाउँथेँ र तर बुझ्नुहुन्न के उहाँ चाहिँ टिकटक गराउँदैन छिटो टिकटक गराउनु सुटमा जानुपर्छ सबैजना छिटो अनि एक्लै खाने होइन हामीलाई नदिने ओहो अनि फेरि अरू खै त देखो नि देखाउनु पर्छ ल देखो है मैले ल देखो आज हामीसँगै जाने हो दाइ हजुर
हामीसँग हिँड्नुको रमाइलो हुन्छ हुन्छ त्यसमा पर्न तिमीलाई मात्रै हेर्दा ए तिम्रो निस्क्यो न जाम के ढिलो भयो दाइरीसँग 1000 चोटि भन्नु पर्छ यार हामी चाहिँ निस्किने हो निस्केर सुटमा गएपछि एकैछिन हुन्छ हामी सिक्किममा आइपुग्यौँ कोरीबाट सिक्किममा आइपुग्यौँ सिक्किमबाट अब आज रातितिर जाने भने हम पोखरा अनि पोखरामा चाहिँ हामी फेरि अर्को सुट छ त्यो सुट गरेर अब घर जाने हो खै के हुन्छ आज जान पनि सकिन्छ नजान पनि सकिन्छ पोखरा चाहिँ गइन्छ भन्नुहुन्छ उहाँहरूले जाने फिक्स जाने चाहिँ होला अब टाइम भए पार टाइम पुगे पार जाने चाहिँ हो पोखरा चाहिँ मेरो मन हेलो भाग्यो नि त यिनीहरू त डराउँछौ क्या तिमीहरू क्यामेरालाई देखेर नडराउ है हामी भुत्दैन नि त सबै अगाडि गइरहनुमा म मात्रै हिँड्न नसकेर यहीँ छु के गर्ने हो यस्तै हो उकालो यस्तो उकालो ढुङ्गाले बनेको तर राम्रो छ ठाउँ चाहिँ है सिक्लिनको ठाउँ सिक्लेसको ठाउँ ए रुक हो मलाई पनि म त सकिहाइन ए लौरी लिएर हिँडेको यस्तो बाँसको हामी चाहिँ यहाँ तल्लको बाटोबाट तलतिरको बाटोबाट यहाँ आइपुग्यौँ अहिले स्क्रिप्ट पढ्दै हुन्छ वाउ भ्यू हिमाल पनि थोरै देखिन्छ यहाँबाट नजिकै छ कि हिमाल फेरि कति ठुलो अलि माथि गएर हान्न पर्छ हे अमिसा यहाँ अमिसा दौडेको म पछि हस्टो बनाउनु पर्छ गाउने तिमी घर लिएर आउनु कस्तो बच्चा जस्तो लड्ने हो नि कि दाइ हेर्नु नै आइरन गरे 3 2 1 बोला है तेरी का यार किन हस्या हो फेरि ए लुबडे देखि किन गर्नु त ल बताओ माथि पनि खोल्यो के खुट्टानी के बङ्गाइदिने यार केही छैन यार ल गर त म गर्दिन्छु ल 3 2 1 तिमीहरू के कुन सुडान जाऊ लेग साइड बर्थडे लाइक कि हो वाह र पनि हेर सन्देश माथि हानी भ्यायौ तिमीले हेर ल मोरी जा रे भयो घुमा घुमे गएर के पछि आउँछ कस्तो आयो म तिम्रो एक फोनको हान्ने यहाँ चाहिँ हाम्रो सुट भ्याइएर अनि टिकटक गराउँदै हुनुहुन्छ दाइले यहाँ चाहिँ यो चाहिँ के हो कोदो रहेछ कोदो सुकाउनु भएको रहेछ अनि यो चाहिँ ढुक्क एकदम राम्रो छ यहाँको ठाउँ चाहिँ होइन कोदो रहेछ माथिको सुकाउनु भएको कोदो होइन भट्टाको त उस रहेछ आमा यो चाहिँ के बनाउनु भएको भाङ्ग्रा ए के अरे घलेको बन्छ नि हो त्यस्तो ए हजुरले लाउनुहुन्छ कि बुवाले लाउनुहुन्छ त
वनमा जाँदाखेरि लगाउने क्या ए वनमा जाँदाखेरि म लगाउने ए कति दिनमा भ्याइन्छ आमा यो ए अब टाइम लाग्छ होला नि होइन यति धेरै गर्दाखेरिमा त कहाँ पोखरा खै आज अब ढिलो भयो भने त नजाने हो टाइम भयो भने जाने हो टाइम भएन भने यहीँ बस्ने हो आमा त्यो उता गाडी भएन है सुन्यो त्यो रोशन दाले भन्ने गाडी आफ्नै केस लिएर जाने भयो हामीले यहीँबाट गाडी लिएर जाने भयो उहाँ चाहिँ युविना बहिनी राम्री क्युटी नानी चाहिँ मोडल हो दुईजना अब अर्को सुट आउँदैछ अब यहाँ भ्यू टावरको सुट चाहिँ भ्याइयो है अनि ड्रोन सुट थियो हाम्रो चाहिँ अनि ड्रोन सुट भ्याइयो अनि भ्याएर अब तल कफी खाने त्यो सुट लिन वान सर्ट लिन अनि त्यहाँबाट चाहिँ हामी त्यहाँको सुट भ्याएपछि पोखरा जान्छौँ खाजा खाएर खाना खाएर अनि पोखरा जान्छौँ पोखराबाट अनि पोखरामा पनि हामी सुट छ हाम्रो चाहिँ अनि उत्तमले चाहिँ घुरेर हेरे खाने त मलाई अब हामी चाहिँ अब निस्क्यौँ है मेरो चाहिँ यहाँ खुट्टु दुख्यो त्यही भएर राम्रोसँग हिँड्न मिल्यो होइन हामी त गर्छौँ ए पर्दैन मलाई जिस्केको अघि अब यहाँको सुट भएर अब हामी तल जाने हो डायरी कहाँ अनि गाडीमा जाने एउटा थमेल हान्यौँ थम्मेल अनि तल गएर फेरि अब यो मनको थम्मेल हान्ने हो सिक्लेसको डाँडा चाहिँ एकदम राम्रो सिक्लेसको गाउँ चाहिँ है यहाँ आउनुभयो भने एकदम धेरै सुकुन मिल्छ सबैजनालाई हाम्रो गाईहरू चाहिँ तलतिर गयो भने भयो म मात्रै बस्छु लास्टै खुट्टो दुखाएर के अनि खुट्टो दुखाएर म यहीँनिर बसेको हिँड्न ओह्रालो हिँड्नै सकेको छैन कि अब एक दिन अब मान्छे 2-3 दिन कोरी जाने अब कोरी जाँदाखेरिमा अब एकदम धेरै टाढा छ कि कोरीको बाटो फेरि अनि त्यहाँ लगभग मान्छेहरू यहाँकै मान्छे पनि यहाँकै बासिन्दा पनि एक दुई दिन बिचमा त्यहीँ बसेर जान्छन् तर हामी चाहिँ खत्रै हो कि हामी त एकै दिनमा पुगिदिएको है आउन पनि एकै दिनमा आइदिएको त्यही भएर यहाँ त्यसको परिणाम यहाँ देखाइरहेछ क्या यहाँनिर त्यसको झट्का परिरहेछ त्यही भएर लास्टै खुट्टो दुख्यो ओह्रालो पनि झर्न मिल्यो होइन उकालो पनि झर्न मिल्यो होइन के गर्ने होला लास्टै खुट्टो दुख्यो खुट्टामा फोरा निस्केर ठुलोवाला फोरा निस्केर दुख्यो कि तर हामी चाहिँ एकै दिनमा पुगेको तर कुनै धेरै जस्तो मान्छेहरू चाहिँ एकै दिनमा पुग्दैन है त्यहाँ चाहिँ सुट गर्नको लागि रमाइलो पनि भयो घुम्न पनि भयो यस्तो ठाउँ असम्म देखेको थिएन गएको पनि थिएन है हिउँ परेको ठाउँमा अझै हिउँ आइस ओहो एकदम रमाइलो भइरहेको थियो हामीलाई चाहिँ सो दाइहरू सबै अगाडि गयो भने भयो अब हाम्रो माथिको सुट पनि भ्याइयो अब चियाखाको मात्रै सुट छ एउटा अनि त्यो सुट चियाखाको सुट गराएर सुट हुन्छ नि त्यति सुट हानेर अनि हामी चाहिँ पोखरातिर लागिन्छ यहाँबाट चाहिँ सिक्लेसबाट चाहिँ पोखरातिर लागिन्छ कोरी गयौँ अनि हिँड्यौँ एक दिनको बाटो हिँड्यौँ 12 हिजो हामी त्यस्तै 11 बजे आइपुगेको थियौँ सिक्लेसमा अब सिक्लेसबाट चाहिँ गाडी चढ्न पर्दैन गाडी चढ्न पर्दैन भन्दा पनि हिँड्न पर्दैन भन्न खोजेको कि गाडी चढ्न पर्दैन भन्नु अनि गाडीमा जानुपर्छ यहाँबाट चाहिँ अब कोरी जानको लागि सिक्लेसबाट चाहिँ एकदम धेरै लाग्छ हिँडेर जानुपर्छ हामी चाहिँ नमस्ते होटलमा बस्छौँ यहाँनिर माइलो दाई भन्ने हुनुहुन्छ माइलो दाईको बुढी चाहिँ यहाँ बस्नुहुन्छ यो होटलमा यो जुन झन्डा खाने 3टा झन्डा खाने यहाँ चाहिँ माइलो दाईको बुढी बस्नुहुन्छ उहाँहरू पहिले आएर बस्नुभएको थियो म भ्लग गराउँदै आएको यो बिना नानु मेरो पनि हालिदियो है अहिले आजको सुटिङ कस्तो भयो हेलो एकदम धेरै माया गरिदिनु होला ओके
अनि हाम्रो क्यामेराम्यान दाइलाई कस्तो फिल भइरह भन्नुहोस् त थकेलाको फिल भएछ कि नै लाग्दैन हजुरलाई त्यसो भए लगातार गर्नु ओके एकदम गुड हुनुहुन्छ हाम्रो क्यामेराम्यान दाइ चाहिँ है हाम्रो दाइले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ हेलो दाइ नमस्ते अनि उत्तम पनि देख्यौ न ल हेलो उत्तम यता गोरु देखिन्छ अरे अनि तिमीलाई कस्तो फिल भयो त भन न आफ्नो धारणा राख पदम किन स्याड छ सहिले चाहिँ तँलाई सुटिङ गरेर चित्त बुझेन माया गर्दैन दाइ हो भए खोजीमा चाहिँ गर्नु पाइएन पुरा मासु हद्दु पार्यो लिएर आउन गेस्टिक भयो यहाँ थर्मोसन हो कि हुँदैन ल है हामी चाहिँ अब कोरीबाट ल है हामी चाहिँ सिक्लेसबाट अब पोखरा जान थालेको नाइट गाडीमा अनि हामी चाहिँ सिधै अब पोखरा पुगेर अनि सुट हुन्छ पोखरा जाने बित्तिकै अनि जाडो पनि भयो यहाँनिर ल हुन्छ अहिले भिडियो गर्छु अनि सबैजना जाने हो जाडो भयो सबैजना तयारी गर्दै हुनुहुन्छ झोला चाहिँ सबै बोक्नु भयो आधी त्यतातिर चाहिँ टुरिस्टहरू हामी चाहिँ अब सिक्लेसबाट चाहिँ हामी पोखरा जान लाग्यो अनि सबै सामानहरू सबै राखिदियो हामी गाडीमा राखेर अनि गाडीमा अब हिँड्दैछौँ गाडीमा जाँदैछौँ अनि पोखरा गएर अब नाइटमा हिँडेको अनि वहीँ गएर सुत्ने खाना खाएर सुत्ने हो अनि भोलि बिहानै सुत्ने पनि जान छ हामी वहीँ गएर भेटौँला बाई हामी चाहिँ अब यहाँ सुत्ने हो अकेला अब भोलि बिहानै यहाँ न्युजतिर अनि खाना खाएर अनि भोलि बिहानै उठेर सुटमा जान हो लेक साइडतिर अनि अरू सबै थकेला सबैजनालाई हामी चाहिँ उहाँ गोरी सिक्लिङबाट आएको भर्खर अब खाना खाएर हामी भ्यायौँ अब सुत्न गएको अब भोलिको ब्लगमा भेट्यौँ है लम्बुले कपाल खाँदैछ हाम्रो दाइ आउनुभयो हाम्रो पुरानो दाइ होला थाहा छैन लम्बुलाई र मलाई मात्र थाहा छ अनि अब खुसी हुन्छ दाइ ओए खतरा के त केटो त अहिले मात्र पुरानो दाइ त हस्पिटल गइसक्यो होला नि सरप्राइज हामी गएको त्यही भएर न त हामी मेरो के ह्याप्पी बर्थडे दाइ ओ थ्याङ्क यू ओ यताउता दिनु न एक्सप्रेसन खै छैन ल थ्याङ्क यू फ्रेन्ड्स आई एम प्राउड अफ यु लाइटर दिन न लाइटर हामी रुमबाट निस्केको अब अर्को सुटमा जानको लागि यहाँको रुमबाट निस्केको अब उता लेक साइडतिर सुटमा जानु छ त्यहाँ भएपछि हामी बेलुकातिर नाइट गाडीमा हिँड्ने हो
सबैजनाले सामानहरू प्याक गरिरहँदा अब यहाँबाट हामी हिँड्न थालेको अनि एटिएममा जान पनि छ उहाँबाट पैसा झिकेर अनि हामी चाहिँ उहाँ एक्कासी सुटको लागि तयारी भएर जान लाग्यो यहाँनिर सुट हुँदैछ के अरे तयारी हुँदैछ सबैजना टिकटक पनि हुँदैछ हामी चाहिँ अहिले तालनेर आइपुग्यौँ है यहाँको सुटको लागि अनि हामी रुमबाट अनि यहाँ तालमा आइपुगेर बसेको हेलो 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 हाउ आर यु फाइन गुड आई एम गुड एन्ड यु वाउ यो त खन्याको बुट होइन र कस्तो नजिकै हो न जाउँ न त चल खन्याको बुट हाय उत्तम हेलो दाइको चाहिँ आज हल्का मुड अफ भएको छ है गाइस त्यही भएर नजिक जान अलिक डर लाग्छ यहाँ यो तालको नजिकै फेरि चटपटी खाने ठाउँ पनि रहेछ कि अनि चटपटी खाने यहाँको तर मान्छेको साउजी कहाँ जानुभएछ यहाँको चटपटी खाने साउजी तर कस्तो के खान मन लाग्यो देख्दाखेरि न त्यही भएर हाम्रो सानो हो हाम्रो चाहिँ यहाँनिर अब सुट हुँदैछ यहाँको यो उसले गर्दाखेरि हामीले यहाँ बनाउँदै गरेछौँ हामीले यो कुर्ती चाहिँ अनि हेलो हजुर कस्तो यो दाइ त बाई भन्नु नि लास्टै फटा रहेछ ए लास्टै हँसाउनुहुन्छ हामी चाहिँ यहाँ सुट गर्न आएको थियौँ अनि त्यहाँ बस्दा बस्दा बोर लाग्यो अनि फेरि यता घुम्न आएको यो ठाउँ चाहिँ के अरे फेवाताल हो अनि फेवातालमा चाहिँ हेर्नु कति रमाइलो छ बाटो पनि कति सफा ए बुटुलको भन्दा त धेरै राम्रो लाग्छ मलाई यहाँको त पुरै बुटुलको भन्दा धेरै राम्रो छ अनि फेरि हेर्नु त यहाँनिर कस्तो राम्रो फेवाताल छ वाउ डुगाहरू कति धेरै छ छुट्टै रमाइलो छ यहाँनिर चाहिँ एकदम छुट्टै रमाइलो छ ल गाइज हाम्रो त सुटिङ चाहिँ सकियो है अब हामी चाहिँ बुडुल फर्किन लाग्यो है हाम्रो सुटिङ सकिसक्यो अहिले हामी चाहिँ पामी यतिर छौँ होइन बहिनीहरू पनि आउँदैछ उता एउटा दुइटा फोटो खिच्दैछ उत्तम भाइ अब हाम्रो कस्तो लाग्यो तिमीलाई सुटिङ अब चिसो ठाउँमा गएको राम्रो भयो रमाइलो भयो होइन त्योहरू धेरै आँखिरहन्छ ल गाइज अब हामी चाहिँ सुटिङ चाहिँ भ्याइयो होइन अब हामी चाहिँ यहाँदेखि अब नाइटको बुटुलमा जान्छौँ होइन गाडीमा अनि नाइटहरू यार हाम्रो आफ्नो स्कर्पियो छ स्कर्पियो सरी थाहा होला अनि हामी चाहिँ यहीँ लेकमा सुटिङ गऱ्यौँ होइन अलिअलि गरेको हो दाइ बोटको के को बोटको बोटको गरेको सही हो ल अब हाम्रो सकिसकेको छ कता हो यो चुनी फुग होला जिउँदा तिम्रै साथ उड्यो यिनीहरू बदतमिज लड्काहरू हुन् बदतमिज र हाम्रो ए मम्मी कसलाई लगाइदिएको तिमीले लगाइदिएको धेरै मजाक नगर पड्काइदिन्छु फेरि जा चोक भनेको तिमीले हो तिमीले भनेको आउँदैन ऊ यहाँ छ भाइ यहाँ आऊ सुन्यो त्यो जा भने जस्तो सुन्छ नि
यसले मलाई यसै लियो तर्सायो धन यसै लियो उठ्टे तर्सायो यार म त धन्न भागेको के छ मेरो साथी ल युबिना बहिनी घर कहिले गइन्छ ओ युबिना घर कहिले गइन्छ ओ ल ल ल बहिनीलाई पनि एकछिन बोल्न देऊ बहिनीलाई पनि धेरै धेरै धन्यवाद बहिनीले चाहिँ मलाई सरप्राइज दिएको थियो होइन त्यसको लागि धेरै धेरै धन्यवाद अनि 100K सब्सक्राइबमा चाहिँ बहिनी चाहिँ बुटुल आउँछ है गाइज अनि त्यसपछि विशाल दाई हुनुहुन्छ हामीलाई लिन आउनु भएको छ अनि त्यसपछि मेरो पदम भाइ मेरो हेन्सी बाल काटेर हेर त यत्रो बनाखान ल अनि त्यसपछि हाम्रो बहिनी खुट्टा गाँड बसाइन् पनि ल यिनी बहिनी पनि आइन् यिनी बहिनीको काम छैन ए हेर त भाइले के भन्न लाग्यो अब चाहिँ हामी यहाँको सुट भ्याइएर या फेवातालको सुट भ्याइएर अब बुटोल जान लागेको है नाइट बसमा जाने हो हामी बुटोल अनि हाम्रो ग्रुप चाहिँ सबै अगाडि गइरहनु भयो हिँड्दै हुनुहुन्छ सबैजना अनि युबिना है त युबिना अब युबिनालाई चाहिँ हामीले बिदाई गर्नुपर्छ पोखराबाट हामी उनी चाहिँ बुटोल जान्नन् सो त्यही भएर युबिना रुक न यत्रो दिन बसेर तिमीले हामीलाई बिर्सिने युबिना बाई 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 अब युबिना चाहिँ हामीलाई छोडेर जाने भइन् सबैजना यिनी चाहिँ हामीलाई छोडेर जाने भइन् अनि बाई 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 युबिना चाहिँ हामीलाई छोडेर जाने भने यत्रो दिनसम्म हामीसँग सुटमा गइन् कोरी गइन् सबै ठाउँमा गइन् अनि हामीसँग रमाइलो पनि गरिन् है यिनी एकदम रमाइलो भएको थियो यिनी हामी सबैजना कोरीमा के अरे सुट गर्दाखेरि एकदम रमाइलो भइरहेको थियो तर आज आएर युबिनाले हामीलाई छोडेर जाने भएन ल फेरि पछि भेट हुम्ला बुटोलमा आऊ है अनि राम्रोसँग जाऊ हस् अनि ल बाई युबिना यत्रो दिनसम्म रमाइलो गऱ्यौँ हामी है अब बिचारा रोहन सबैजना आए मम्मी काम गर्न पाउँदा हामीलाई धेरै खुसी लाग्यो सोचेको भन्दा राम्रो भयो हामीलाई त्यहाँ नबिर्सिने नि सोचेको नबिर्सिने 100K मा बुटो लाउने मेरो आशिष छ आगो चाहिँ धेरै खेलाउने धेरै कुरा नगर्ने गर्न त गर्ने हामी बोल्दाखेरि इग्नोर नगर्ने आज लास्ट डे हो हाम्रो चाहिँ है स्यालको मुद गनाइरहन्छ आज लास्ट डे हाम्रो सुट भ्यायो रे हाम्रो चाहिँ सुट भ्यायो है सुट भ्यायो आज लास्ट डे हो आज हामी पोखराबाट अब हामी चाहिँ बुटोल जान लाग्यो नाइट गाडीमा है रमाइलो भइरह्यो अब सबैजनाले हाम्रो भिडियोलाई एकदम सपोर्ट गर्नु होला हेरिदिनु होला सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला भन्छु मैले चाहिँ बल्ल बल्ल गाह्रो भयो लगाइ जाम आज कपाल काटेको छैन हो म आज लास्ट डे है त्यही भएर हल्का रमाइलो गर्नुपर्छ लास्ट डे हो एक्कासी अब बुटोल गएपछि भ्लग गराउनु पर्छ हामी घर आइपुग्यौँ भनेर भाइ अनि युबिना बहिनी गएको चाहिँ अहिले म देखाउँछु है गाडीमा चढेर जान्छ होला सायद कसरी जान्छ होला ऊ अनि छुट्न पनि कस्तो लागिरह यत्रो दिनसम्म हामी सँगै सुटमा रुममा बसेको सुट गरेको अनि त्यही भएर पनि हामीलाई चाहिँ मलाई चाहिँ एकदम नराम्रो लागिरह के कति कुराहरू सेयर भयो तिनसँग सबै कुराहरूको
सबै कुरा मैले पनि खोलेँ उनले पनि खोले नै एकदम मिलेन ऊ एकदम राम्रो छ नि युबिना बहिनी एकदम मनको एकदम सफा छ न एकदम राम्रो लाग्यो मलाई चाहिँ त्यही भएर हामी चाहिँ छुट्न मन लाग्थेन अब नजिकको भएनौँ है टाढेको ऊ पर्यो लमजुङको हामी पऱ्यौँ बुटोलको अनि पोखरामा भेट भयो हामी चाहिँ है पोखरामा भेट भएर हाम्रो सुट थियो अनि सुट भएर अनि भ्याएर हामी चाहिँ अब बुटोल जान लाग्यो ओके बाई बाई युबिना कता हो युबिना बाई युबिना बाई बेबी बाई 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 गुड मर्निङ गुड मर्निङ बाई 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 युबिनालाई बिदाई गर्ने है अब यहाँबाट बाई आई मिस यु फेरि भेट्ने बाई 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 मेरो हात दुख्यो कि ब्लग गराउँदा गराउँदा भयो ल बाई ओके पोखरा मत पोखरामा मेरो दिल छ पोखरामा I'm walking on the streets of Lakeside. Wow. Asmiti. Well guys, finally हामी चाहिँ बुटोल आइपुग्यौँ आज हामी चाहिँ हिजो साँझ पोखराबाट हिँडेको थियौँ होइन र अहिले चाहिँ हाम्रो चाहिँ जुन ब्लगर नानी छ ऊ चाहिँ बसमा आयो होइन ऊ चाहिँ अर्को बसमा नाइट बसमा ऊ चाहिँ घर पुगिसक्यो होइन अहिले चाहिँ हामी घर जाँदैछौँ र स्पेसली हामी दुईवटा दलले चाहिँ विशाल दाइ लिन आउनुभएको थियो होइन राति चाहिँ हामी चाहिँ 4 घन्टा चाहिँ बाटोमा सुत्यौँ मलाई लास्ट ढिलो पनि भयो होइन दाइ पनि सुत्नु भएको थिएन अनि त्यस्तै भयो भनौँ अब जस दाइ आएपछि ढुक्क भएर राम्रोसँग आयो नि त हामी अब अरू जस्तो हुँदैन आफ्नो दाइ भनेको आफ्नै दाइ भन्छ होइन ल फाइनल चाहिँ हाम्रो चाहिँ एउटा अब यहाँदेखि सिधै होइन ल एन्डिङ भयो होइन र सक्दोभर चाहिँ हाम्रो पुरान पौडेल त्यही छैन पुरान पौडेल युट्युब च्यानल छ होइन ब्लग त्यसमा पनि सक्दोभर लाइक गर्नु हो सब्सक्राइब गर्नु बेल आइकन गर्नु है हामी चाहिँ घरमा आइपुग्यौँ बुटोल अनि हाम्रो चाहिँ सबैजना यहाँनिर हुनुहुन्छ हाम्रो ब्यागहरू यहाँ छ भर्खर गाडीमा चढेर आएको हामी चाहिँ अनि सबैजना उत्तम पदम यतातिर हुनुहुन्छ भाइ चाहिँ उतैतिर हुनुहुन्छ आफ्नो घरहरू अनि हामी चाहिँ एकदम रमाइलो भयो आउने बित्तिकै अब सुट गरेर भ्यायो अनि आज लास्ट डे हामी सबैजना भेट हुने भनेको अनि पछि भेट भइन्छ होला सायद अर्को सुटमा भेट भइन्छ होला गाइस ल ओके बाई ओके तिम्रो केही ओइ ओइ लम्बो केही छ भने भन् मैले बाटोमा तैँले भन्दा पहिला डिएन्डिङ गरिदिइसकेँ होइन गाडीमै होइन ट्राफिक छ तैँले फेरि गर्न त भन्न त केही के भन्ने होला हाम्रो चाहिँ अब यो पुरानो पौडेल च्यानलमा होइन सक्दोभर सब्सक्राइब गर्नु बेल आइकन गर्नु प्लस लाइक गर्नु होइन र यसलाई चाहिँ पठाउनु कचोटि भन्यो र जाऊ त अनि हजुरको प्रस्तुत राख्नु न त सबैजनाले एकदम धेरै माया गरिदिनु होला यहाँसम्म धेरै माया सपोर्ट गरेर आफ्नो धेरै माया सपोर्ट गरिदिनु होला हामीलाई